परिवार श्रीमान श्रीमती यति मिल्दा रहेछन्। यो मिलेको देखेर छिमेकीलाई डाल लागेर गएर भनेछ कसरी यसको परिवारलाई बिगारौँ भन्ने के भन्न थालेछ भने कृष्ण कन्हैया लाल की। तो प्रसंग अलि लामो छ, म त्यतातिर जान्न सक्दैन। त्यति मात्रै जानु कि यदि परिवार बिगार्नु छ भने छिमेकीसँग गएर सल्लाह दिनु, नभए आफ्नो घरको परिवारसँग सल्लाह गर्नुहोस्। नारदजीले आएर भन्नुभयो आज माताजी तपाईँ त बहुत ज्ञानी हुनुहुँदो रहेछ। आफ्नो पतिले लगाएको त्यो मुण्ड मालाको विषयमा थाहा छैन तपाईँलाई, त्यो अरू कोही होइन तपाईँकै टाउको हो भनिदिनु भयो कृष्ण कन्हैया लालको। भोलि बाबा आउनुहुन्छ, आएर सोध्नुहुन्छ पार्वती आज रिसाउनु भएको छ, किन रिसाउनु भएको प्रिय, किन रिसायो भनेर सोद्धाखेरि पार्वतीजी भन्नुहुन्छ तपाईँ जति मलाई माया गर्ने अरू कोही हुनुहुन्न भन्थे, तपाईँ जति कप्टी आज कोही रहेन रहेछ। भोलि बाबा सोध्नुहुन्छ आज यहाँ को आएको थियो, नारद आउनु भएको थियो, पक्कै राम्रै गर्नु भएछ कृष्ण कन्हैया लालको। नारद भन्छ नि होइन, जसको नामै नारद, गाउँघरतिर पनि धेरै कुरा लाउनेलाई कति नारद नि रहेछ भन्छ। आज भगवान नारदले पनि त्यही गरिदिनु भयो, मिलेर बसेको आज भोलि बाबाको परिवारमा खटपट पर्यो। अब भन्नुहुन्छ बाबा त्यो तपाईँले लगाएको गलामा लगाएको त्यो मुण्डमाला कसको भन्नुहोस् भन्दाखेरि भन्नुहुन्छ प्रिया यो तिम्रै हो कृष्ण कन्हैया लालको, यो मेरै टाउको हो। त्यसो भए म यतिचोटि मरिसकेँ म भन्दा भोलि बाबा भन्नुहुन्छ हो पार्वती तिमी त्यतिचोटि मरिसक्यौ, त्यसो भए त अझै तपाईँ कप्टी हुनुहुँदो रहेछ कृष्ण कन्हैया लालको। म चाहिँ जहिले मर्ने तपाईँसँगै विवाह हुनुपर्ने, जहिले मर्ने तपाईँसँगै विवाह हुनुपर्ने, तपाईँ चाहिँ अजर अमरको अमरनाथ भएर बस्ने, तपाईँ त झन् कप्टी हुनुहुँदो रहेछ कृष्ण कन्हैया लालको। भोलि बाबा भन्नुहुन्छ प्रिया तिमीलाई थाहा छैन म तिमीलाई माया गर्छु, त्यही त त्यसकारण तिम्रो शिर यहाँनिर म माला लगाएर हिँड्छु भन्नुहुन्छ भोलि बाबा। त्यो तपाईँसँग त्यस्तो के छ, के चिज छ, तपाईँ सधैँ अमरनाथ भएर बस्नुहुन्छ, म चाहिँ हमेसा मरिरहनु पर्छ, त्यो चिज के हो भनेर सोद्धाखेरि भोलि बाबाले भन्नुभयो त्यो कथा भनेको अमर कथा हो कृष्ण कन्हैया लालको। त्यो कथा भनेको अमर कथा हो। पार्वतीले के गर्नुभयो भन्नुभयो कि हे प्रभु मलाई त्यो अमर कथा सुनाइदिनुहोस्। भोलि बाबाले भन्नुभयो पार्वती तिमी सुन्न सक्छौ? पार्वती भन्नुहुन्छ प्रभु मलाई सुनाउनुहोस् म सुन्छु। भगवान भोले बाबाले हातमा डमरू लिएर यस्तो डमरू बजाउनु भयो, चारैतिर ब्रह्माण्ड सुनसान चकमन्न भयो। अब आसनमा बसेर पार्वती एक आसनमा बसेर अमरनाथको त्यो गुफामा के गर्नुहुन्छ भगवान भोले बाबा पार्वतीलाई अमर कथा सुनाउनुहुन्छ कृष्ण कन्हैया लालको। अब अमर कथा सुनाउनुहुन्छ भन्नुहुन्छ त्यहाँनिर हे पार्वतीलाई सुना। अब पार्वती कथा सुन्दै जानुभयो, भोले बाबा सुनाउँदै जानुभयो, सुनाउँदै जानुभयो, सुनाउँदै जानुभयो। अलि समय व्यतीत भइसके पछाडि त पार्वतीलाई जिलाई निन्द्रा आएछ, झुपु निधन थाल्नु भएछ कृष्ण कन्हैया लालको। घरमा पाँचवटा सिरक फेर्दाखेरि पनि चारतिर कोल्टो पर्दाखेरि पनि निन्द्रा नलागेको, कथामा आएर बस्नु यति आनन्द आउँछ, झुपु निन्द्रा आउँछ। कतिजना आमैहरू अघि नै झुकझुक भइसकेका थिए, मैले देखिसकेको छु। पार्वतीजी पनि झुपु यहाँ सुत्नु भएछ कृष्ण कन्हैया लालको। निदाउनु भयो। नजिकै एउटा चराले के गरेको रहेछ अन्डा पारेको रहेछ। त्यो अन्डाबाट ती साना बच्चाहरू के गर्दैछन् निस्केछन्। अनि ती चराका बच्चाहरूले पनि तोता भन्छ नि, जसलाई तोता भन्छ। तोता भनेको के हो? सुगा। त्यो सुगाले के गर्छ भने तपाईले जे भन्न सिकाए त्यही गर्छ त्यसले। हेर्नुस् कृष्ण भन्नु भने कृष्णै भन्छ। जे रटाए त्यो अति त्यो पारकी हुन्छ अर्काको नक्कल गर्न कृष्ण कन्हैया लालको।
त्यो नकल गर्नाथि पारेको हुन्छ। पार्वतीकै जस्तो आवाज निकाल्नु हो जी हाँजी हाँजी जय जय भन्दै भन्दै कथा सुनेछ। भोले बाबा मस्त आँखा बन्द गरेर त्यो अमर कथा सुनाउँदै जानुभयो। हो मेरो पार्वतीले सुनिरहेकी छिन्। पार्वती त कति बेला यहाँ काखमा निधाइसकेकी थिइन् थाहा छैन। कृष्ण कन्या लालको अब अन्तिममा कथा सक्यो। अब भोले बाबाले जयकारा कृष्ण कन्हैया लाल की। पार्वती झसक्क बेउजिनु भयो अनि भन्नुहुन्छ प्रभु म त सुती छु निधाइ छु भुसुक्कै भएछ मलाई त्यो कथा फेरि सुनाउनुस् न भन्दाखेरि त्यसो भए पार्वती यो हुँ गरेर जयकारा लाउने को त्यो तिमीले सुनिनौ त्यो को हो त भन्दाखेरि भोले बाबाले त्रिनेत्रबाट यसो हेरेको त त्यो चराको बच्चा रहेछ। त्रिशूल छोड्नु भयो एउटा बच्चा ती मर्यो अर्को त्यो चराको बच्चा भाग्दै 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 आयो कृष्ण कन्हैया लालको। भोले बाबा खेल्दै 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 आउनुभयो। कहाँ आयो त भन्दाखेरि भगवान वेदव्यासको पत्नी जब स्नान आदि गरेर सबै गरेर बसिराख्नु भएको थियो हाई गर्दाखेरि गोकुबाट त्यो चराको बच्चा भुत्त भित्त गरेर बस्यो। भोले बाबा के गर्नुहुन्छ बाहिर बस्नु भएको छ। ए पापी दुष्ट चरा निस्की तैँले अमरनाथ अमर कथा सुनिस् तँलाई म मार्छु भनेर भोले बाबा त्रिशूल लिएर बस्नु भएको छ। अनि चरो भित्र छ। वेदव्यासजी आएर सोध्नुहुन्छ कि हे भोले बाबा के पर्यो भन्दाखेरि मेरो यसले अमर कथा चोर्यो। मेरो अमर कथा यसले चोर्यो यसलाई नमारी भएको छैन। ए भोले बाबा तपाईँ जति भोला मान्छे तपाईँले दुनियाँमा कोही देखेको छैन। के कथा रे अमर कथा। जुन कथा सुनिसके पछाडि कोही मर्दैन अजरमत्व प्राप्त गर्दछ निर्भय प्राप्त गर्दछ मृत्युलाई जसले जित्दछ। यस्तो कथा पाइसके पछाडि पनि तपाईँ भन्नुहुन्छ कि अमर कथा सुन्यो भन्नुहुन्छ। अमरै कथा सुनिसकेपछि नमर इति अमर होइन जो मर्दैन त्यो अमर हो। त्यस्तो कथा श्रवण गरिसके पछाडि बिचारा तपाईँले त्रिशूलले पनि हानेर के मार्न सक्नुहुन्थ्यो। अरे म त भोले शिवको नाम त्यसै भोले भएको होइन नि कृष्ण कन्हैया लालको। शिव भन्दा यो दुनियाँमा अरू कोही छैन। शिव भक्ति यस्तो छ जाँदै तपाईँ जानु न मन्दिर घुम्नु शिवालय धेरै भेटिन्छ। शिव भगवान यति छिटो प्रसन्न हुनुहुन्छ। अरू भगवानलाई प्रसन्न गर्न सजिलो छैन तर शिव भगवान त प्रसन्न कृष्ण कन्हैया लालको। एकचोटि एउटा चोर के गरेछ भने शिवालयमा चोर्न गएछ। शिवालयमा के हुन्छ शिवलिङ्ग त हुन्छ अरू के चोर्नु त्यो शिवलिङ्ग चोर्ने के अर्थ त्यसलाई यसो हेरेछ माथि त्यो के रहेछ जलधारा रहेछ। यही चोर्नु पर्यो भनेर के गरेछ यसो तन्केको भेटेछ। अब विचार गरेछ जसरी चोर्नु छ के गर्ने भन्दा त्यही शिवलिङ्ग माथि चढेछ कृष्ण कन्हैया लालको। भोले बाबा प्रकट भएर भन्न लाग्नु भएछ अरे प्रभु धन्य हो। अरूले त के गर्थे शिर मात्रै चढाउँथे यसले त जिउनी सर्वस्व चढायो भनेर भोले बाबा त खुसीको हुनुभएछ। अरू त आएर शिर चढाउँथे त सबै जिउनी चढायो मलाई त सर्वस्व अर्पण गरेर भोले बाबा स्वयं प्रकट हुनु। यस्तो भोले हुनुहुन्छ भोले बाबा। यस प्रकारले त्यो भोले बाबा फर्किनु भयो। समय अन्तरमा त्यहाँनिर के गर्नु व्यासीको पत्नीबाट त्यो शुकले के गर्नुभयो जन्म लिनुभएको प्रसङ्ग छ। त्यो चरो अरू कोही होइन सुखदेव महाराज हुनुहुन्छ जो राजा रानीको गोदमा खेल्नेवाला स्वयं सुक हुनुहुन्छ कृष्ण कन्हैया लालको। जसले के गर्नुभयो तभन्दा अघिल्लो जन्ममा त्यो भागवत रूपी ग्रन्थलाई उहाँले के गर्नुभयो जान्नुभयो पढ्नुभयो। यस्तो सुखदेवजी मुनि हुनुहुन्छ कृष्ण कन्हैया लालको। आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ नाचौँ फेरि अगाडिको प्रसङ्गलाई लिउँ। हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई।
सजाउँछु तिम्रो रूपमा हारको चिन्ता नगर्छु हृदयमा हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कामेलाई मेरो रानी रानी हो जाओ। दिनरात प्रभुमै मग्न भइरहन्छु म त दिनरात राज्यमै मग्न भइरहन्छु कहिले आउने श्याम भन्ने बाटो हेरिबस्छु कहिले आउने श्याम भन्ने बाटो हेरिबस्छु हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई। तालीमा तो है बस्ने सुन्दा साथीहरूले बसी बसी ताली बजाएर हृदय बसाउँछु बस्छु आँखामा तिम्रो भक्ति गर्छु म तिम्रो शरण पर्छु तिम्रो भजन गाउँछु म तिम्रो शरण पर्छु तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु हृदयमा हृदयमा मेरो हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो श्यामलाई हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो कृष्ण कन्हैया आत्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव महाराज को कथा हामीले श्रवण गर्यौं। अब यहाँ सनक आदि ऋषिहरूले सुखजी महाराजलाई प्रश्न गर्नुहुन्छ कि प्रभु यो भागवत धर्मको प्रचार कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, कसरी सुरु गर्यो, यसको हामीलाई सुरुवातदेखि प्रश्नसँग भनिदिनुहोस् भनेपछि भन्नुहुन्छ कृष्ण द्वैपायन जसलाई वेदव्यास भनिन्छ अत्यन्त विद्वान हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्दाखेरि यो धर्म बदलिएको भौतिक पदार्थको क्षीण भएको श्रद्धा बुद्धि र आयु भाग्य क्षीण भएको जनहरूलाई देखेर सबैको कल्याण गर्नको लागि भगवानले के गर्नुभयो, वेदव्यासले 4 वेद ऋग्वेद यजुर्वेद अथर्ववेद सामवेद यी 4 वेदलाई के गर्नुभयो भन्दाखेरि र 5औं इतिहास 5औं वेद भनिन्छ जसलाई। त्यस प्रकारले
पहले ऋषिले ऋग्वेद को रक्षा गरे, अध्ययन गरे, वैशंपायनले यजुर्वेद को अध्ययन गरे, जैमुनिले सामवेद को अध्ययन गरे, समन्तुल्य अथर्ववेदको अध्ययन गरेर मेरो पिता रोमहर्षणले इतिहास पुराणको अध्ययन गर्नुभयो। यस प्रकारले यहाँ सुनाउँदै हुनुहुन्छ। र जसलाई वेद पढ्ने अधिकार छैन त्यस्ता जातिहरूको लागि, शूद्र जातिहरूको लागि भनेर उहाँले पाँचौं महाभारतको रचना गर्नुभयो। यति मात्र नभएर उहाँले 18 पुराणहरू पनि रचना गर्नु, 17 पुराण रचना गर्नुभयो, उपपुराणहरू पनि बने, तै पनि मन खिन्न रह्यो। मन चिंतित भयो, खिन्न रह्यो। तब एक दिन नारद जी भगवान वेदव्यास जी को ऋषि आश्रम में आउनुहुन्छ। सरस्वती नदी को तट में बस्नु भएको छ। ऋषि आश्रम में आएर त्यहाँनिर भन्नुहुन्छ कि हे व्यास जी महाराज, तपाईं आज किन दुखी हुनुहुन्छ? यस्तो तत्त्वज्ञानी तत्त्ववेत्ता तपाईं आज स्वयं आफै दुखी हुनुहुन्छ। अरूको उपचार गर्नेवाला आज तपाईं स्वयं आफै बिरामी हुनुहुन्छ। के भयो? स्वस्य दुःखस्य कारणम, तपाईको दुःखको कारण के हो? अनुहारमा मलिनता किन छायो? कोही ऋण हराएको, कोही धन सम्पत्ति हराएको मान्छेको जस्तो अनुहार तपाईको मलिन देखिन्छ। के चिन्ता पर्यो भन्दाखेरि भन्नुहुन्छ कि हे गुरुदेव, आज मेरो दुःखको कारण तपाईले बताइदिनुस्। किन हो प्रभु? मैले यत्रो वेद पुराणको रचना गरेँ तर पनि मनमा शान्ति भएन, मनमा आनन्द प्राप्त भएन। किन हो? आफूले गरेको कामबाट आफैलाई सन्तोष मिलिरहेको छैन। कृष्ण कन्या लालको कहिलेकाहीँ यस्तो हुन्छ कि आफूले गरेको कर्मबाट आफैलाई सन्तोष आनन्द प्राप्त हुँदैन, आफैलाई आत्मग्लानि भइरहेको हुन्छ। हेर्नुहोस्, सज्जनबिन वेदव्यासी महाराजको मनमा पनि त्यो खिन्नता छायो। अब उहाँले के गर्नुहुन्छ? नारदजीलाई भन्नुहुन्छ कि हे नारद भगवान, मेरो समस्या समाधान गरिदिनुहोस्। भनेपछि भगवान नारदले के गर्नुहुन्छ? गुरुदेवले सम्पूर्ण वेद पुराणहरूलाई मागेर अब पढ्न थाल्नुभयो। शिव पुराण पढेको, शिवको सर्वे सर्वा गुण गाउनु भएको छ। शिवले सबैभन्दा ठुलो भन्नु भएको रहेछ। विष्णु पुराणमा विष्णुको गुणगान गाएको, देवी पुराणमा देवीकै मात्रै सबैमा आफ्नो महत्त्वलाई दर्शाउनु भयो, सबै हेर्नुभयो। हेर्दाखेरि त्यहाँनिर आत्माको मालिक स्वयं श्री कृष्णको व्याख्या गरिएको रहेछ। कृष्ण कन्या लालको त्यो परब्रह्म परमात्मा, त्यो मालिक श्री कृष्णको जबसम्म व्याख्या हुँदैन त्यो शास्त्र पुराण आदिको पनि कुनै अर्थ छैन। हेर्नुहोस्, कृष्ण भक्ति त्यस्तो भक्ति, कृष्णको नाम त्यस्तो परम नाम हो। कृष्णेति मंगलम नाम यस्य वाचि प्रवर्ते भस्मी भवन्तु सद्यस्तु महापातक कोटया। कृष्ण को नाम त्यति मंगलकारी छ, जुन नाम को एकमात्र उच्चारणले पनि के हुन्छ? भस्मी भवन्तु सद्यस्तु। त्यही क्षण तपाईले जीवनमा गरेका पापहरू एकचोटि कृष्ण भन्दा, कतिचोटि? एकचोटि कृष्ण भन्दा जन्म जन्मान्तरमा हे कृष्ण भनेर हजुरले भन्दाखेरि जन्म जन्मान्तरमा गरेको त्यो सबै पापहरू नासिएर जान्छ। यस्तो पावन मङ्गल नाम श्री कृष्णको छ। हे वेदव्यासी महाराज, जबसम्म आत्माको मालिक श्री कृष्णको तपाईँ व्याख्या गर्नुहुन्न तपाईको मनमा सन्तोष हुनेवाला छैन भनिदिनु भयो नारदजीले। खूब गाली गर्नुभयो व्यासी महाराजलाई। यहाँ भागवतमा आउँदछ, खूब गाली गर्नुभयो। एक त कर्म बन्धनमा डुबेका ती संसारका जीवहरूलाई कर्मको बन्धनमा डुबेका छन्। कृष्ण कन्या लालको यति कर्म काण्डभित्र जक्रिएर डुबेर बसेका छन्। हेर्नुहोस्, गरुड पुराणमा, हजुरहरूले गरुड पुराण सुन्नु भएको छ होला। गरुड पुराणमा गरुडजीले विष्णु भगवान अन्तिममा सोध्नुहुन्छ कि हे प्रभु, यो जति पनि तपाईले लोक धर्मको विषयमा, यो कर्म काण्डको विषयमा व्याख्या गर्नुभयो, के यो गर्न जरुरी छ? यो कर्मको लक्ष्य के हो? कर्मले कहाँसम्म पुर्याउँछ? यो सबै तपाईले भन्नुभयो 13 दिनमा यसो गर्नुपर्छ, 12 दिनमा यसो गर्नुपर्छ, 10 दिनमा यसो गर्नुपर्छ, पिण्डदान गर्नुपर्छ, गोदान गर्नुपर्छ, सबै के भन्नुभयो। यो सबै व्याख्या गर्नुभयो, कर्मकाण्डको विधि भन्नुभयो। के यसले आत्म उद्धार हुन्छ, आत्म तर्छ? त्यतिखेर विष्णु भगवानले के भन्नुहुन्छ कि हे गरुड मेरो वाहन, सर्वलोकाधिक कर्म लोक रञ्जन कारक।
यो सबै कर्मकाण्ड भनेको अरू केही होइन, लोकरञ्जन हो भनिदिनु हो कृष्ण कन्हैयालालको। अरूलाई खुसी गर्नको लागि हेर्नुहोस्, अरूलाई देखाउनलाई गरिदिनु पर्यो हेर्नुहोस्। त्यो भित्र श्रद्धा भएर त्यो कर्मको विधिले मात्रै पुग्दैन। कर्मभन्दा माथि उपासना, उपासनाभन्दा माथि भक्ति, भक्तिभन्दा माथि ज्ञान, विज्ञानको त्यो कर्ममा मात्रै अल्झेर बसेका जीवहरू। मान्छेले यही सोध्छ नि, मैले बाउको श्राद्ध गरे पुग्यो, मैले धर्म गरेको छु भन्ने ठान्छ। हेर्नुहोस्, म बिहान बेलुका पाञ्चायतको पूजा गर्छु, मेरो भक्ति पूरा भयो भने मक्ख पर बसिरहेको छ कृष्ण कन्हैयालालको। त्यति भक्तिले मात्रै पुग्छ। कर्मको बन्धनमा बाँधिएका छन्, कर्म छोडेको खोइ। एक त पानीमा डुबेको जीवलाई माथिबाट अर्को ढुङ्गा लिएर आउँथ्यो भने के हुन्छ? एक त स्वयं डुबेको छ, अर्को त्यही माथि पनि तपाईले कर्मकाण्ड लिएर आएर त्यसमा थिचिदिनु भएको छ। संसारको जीव त यति बन्धनमा डुबेको छ कि त्यहाँबाट उक्लिने, त्यहाँबाट उठ्ने बाटै देखिएको छैन। यस्तो बनाइदिनु भएको छ वेदव्यासजी, गाली गर्नुभयो। यस्तो एउटा साधन बताउनुहोस् जुन मार्गबाट सबै भक्तहरूले के गर्नु, आफ्नो आत्मको कल्याण गर्न सकुन्, परमात्मालाई प्राप्त सहजै प्राप्त गर्न सकुन्। यस्तो एउटा भक्तिको मार्ग बताइदिनुहोस् भनेपछि वेदव्यासले के गर्नुहुन्छ? आफ्नो गुरुदेवलाई नमस्कार गरेर, नारद भगवानलाई नमस्कार गरेर सरस्वती नदीको किनारमा कलकल बगिरहेकी निरादिनी सरस्वती नदीको किनारमा बसेर के गर्नुहुन्छ? अब गणेश भगवानलाई आह्वान गर्नुहुन्छ। गणनान्ता गणपति गुङ हवामै, हे गणेश भगवान तपाईँ आइदिनुहोस्, मेरो सहायता गरिदिनुहोस्। के भन्नुभयो? यो म भागवत लेख्ने काम गर्छु, तपाईँ म भन्ने काम गर्छु, तपाईँ त्यो उत्तरीका श्लोकहरूलाई लेखिदिनुहोस् भन्नुभयो। गणेशजीले शर्त राख्नु हो, व्यासजी महाराज ठिक छ म लेख्छु हजुरको शब्द, तर मलाई एकैछिन पनि खाली बस्न नदिनु होला भन्नुभयो कृष्ण कन्हैयालालको। अब यस्ता यस्ता श्लोकले भरिपूर्ण भएको, यति रसले भरिएको यो श्लोक भागवत बनाउनु भयो वेदव्यासजी महाराजले। यति रसले भरिएको यो श्लोक छ। एउटा श्लोक भनिदिनुहुन्छ, घन्टौँ घन्टौँसम्म त्यो श्लोकको भित्र डुबेर गणेशजी हराउनुहुन्छ। यसरी श्रीमद् भागवतको रचना गर्नुभयो, मन शान्ति भयो, मन प्रसन्नता भयो। अब मनमा विचार गर्नुहुन्छ, ओहो अब यत्रो ठुलो भागवत बनायो, अब यो भागवत ज्ञान कसलाई दिने होला? कृष्ण कन्हैयालालको। अब भागवत त बन्यो, यो भागवतको धर्म प्रचार कसले गर्ने होला? भागवत धर्म कसले प्रचार गर्छ? त्यो पात्र को छ त भन्दाखेरि उहाँलाई याद आयो मेरो छोरो सुखदेव कृष्ण कन्हैयालालको। 12 वर्ष पत्नीको गर्भमा बसेर लुगा पनि नलाई दौडेको त्यो सुखदेव, यम प्रवजन्त मनुपेत मपेत कृत्यम द्वैपाय नो विरह कातर। आज पुत्रको श्लोकमा हाय पुत्र हाय पुत्र हाय पुत्र भन्दै दौडिँदै थिए व्यासजी महाराज। तरवो विनेदुस्तम सर्गभूत हृदय मुनि मानतोस्मि। त्यो बोट वृक्षहरूले पनि व्यासजी महाराजलाई गाली गर्दै भने, हे मूर्ख पिताजी, हे व्यासजी, को कसको छोरो, को कसको आमा, को कसको बाउ? हिजो बेलुका पनि यो प्रसङ्ग आएको थियो। आजभन्दा पहिला यो मान्छेको जुनी मान्छेको जीवनमा आउनुभन्दा पहिला 84,979 चोटि जन्मिँदै मर्दै आमा बाउ पनि त्यतिचोटि फेर्दै हामी आएको कि होइन? जलजा नव लक्ष्याणि स्थावर लक्ष्य विंशति क्रीमयो रुद्र लक्ष्याणि पंक्षिणां 10 लक्षिका चतुर्लक्ष्याणि मानव 30 लक्ष्याणि पशव चतुर्लक्ष्याणि मानवा। 84 लाख चोटि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो अन्तिममा मुक्तिको ढोका मानवको जीवन लिएर हामी यो धरतीमा आएका छौँ। त्यसकारणले यो भन्दा पहिला पनि कतिजना आमा भए, कतिजना बुबा भए, जन्मिने मर्ने काम बहुत भइसकेको छ। यस प्रकारले व्यासजीलाई त्यो तरवो विनेदुस भनेको बोट वृक्षले गाली गरे। अगाडि गइरहेका थिए सुखदेव मुनि, हिँडिरहेका थिए। हिँड्दा हिँड्दै त्यहाँनिर जलाशयमा महिलाहरू, साना साना बच्चाहरू के गरेको नग्न स्नान गरेर बसिरहेका थिए कृष्ण कन्हैयालालको। सुखदेवजी महाराज त्यही बाटो भएर जानुभयो। ती महिलाहरूलाई केही पनि लाज शरम केही लागेन। किन? यस्तो परमहंस हुनुहुन्छ कि स्त्री पुरुषको सम्बन्ध के हो त्यो पनि थाहा छैन।
बुढा व्यासी महाराज आए पुत्र भन्दै पछाडि जानुभयो। जाँदाखेरि व्यासीलाई देखेर ती महिलाहरूले शरम गरे, शरम माने। आश्चर्य लागेर भन्न लागे व्यासीले कि ए महिला हो, हे स्त्री हो, मेरो छोरो त्यो दिगम्बर 16 वर्षको केटो नग्न जाँदाखेरि तिमीहरूलाई शरम लागेन? म बुढो दारी कपाल फुलेको बुढो बाबा हिँड्दाखेरि किन शरम लाग्यो भन्दाखेरि ती महिलाहरूले भन्न लागे कि हे व्यासी महाराज, तपाईँको छोरो सुखदेवमा त यो पनि थाहा छैन स्त्री पुरुषको सम्बन्ध के यो पनि थाहा छैन। तपाईँलाई त सबै ज्ञानी हुनुहुन्छ, त्यसकारण हामीलाई शरम लाग्यो। यस्तो परमहंस तपाईँको पुत्र हुनुहुन्छ भने चेतना भयो। व्यासी महाराज फर्केर आउनुभयो, पुत्रको प्रतीक्षामा हुनुहुन्छ। आज वर्षौं बित्यो, सुखदेवजी मुनि गएर गुफामा ध्यान गरेर बस्नु भएको छ। अब के गर्नुहुन्छ? व्यासी महाराजले सुन्दर भागवतको रचना गर्नुभयो। अब रचना गरेर आफ्ना शिष्यहरूलाई के गर्नुभयो? भागवत पढाउनु भयो। अब त्यो सुखदेवको खोजीमा व्यासी हुनुहुन्छ। आफ्ना शिष्यहरूलाई भागवतका ती सुन्दर श्लोकहरू रटाएर जाओ मेरो पुत्र त्यो सुखदेव परमहंस कहाँ छ खोजेर ल्याऊ भनेर भागवतका श्लोक रटाउँदै के गर्नुभयो? व्यासीका शिष्यहरू भागवतका श्लोकहरू जन्म प्रचार गर्दै गाउँदै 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 गए। निराकार ब्रह्मको ध्यान गरेर बस्नु भएको त्यो परमहंस सुखदेव मुनि आँखा बन्द गरेर परमात्माको ध्यानमा डुब्नु भएको थियो। बाहिर गएर शिष्यहरूले गाउन थाले, के भन्न थाले? बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिशम वैजयंतीम चवालम।